योपालि 20,000 को साडी किनेको नि कस्तो छ सुवाको छ है मैले जन 30,000 हालेको के 20,000 को फुर्ती लगाउँछेस मेरो जन 50,000 परेको रे बुढाले युएसए बाट पठाइदिएको के जाबो 10-20,000 को पनि फुर्ती लाइराछौ आफू त मोबाइल पनि 1.5 लाख को चलाइन्छ हेर्न यसलाई तिजाको पनि अत्तोपत्तो छैन के गरोस् बिचरीले श्रीमान पनि लफाङ्गो हेर न वर्ष दिनको तिसला पनि यस्तो हालत यस्तो त कसैलाई पनि नपरोस् आफू त लाइन्छ खाइन्छ एक बारको जिन्दगी हो बिन्दासले जिइन्छ कहाँ जानुभएको थियो घुम्न गएको थिएँ काम भए पो काम गर्ने त है दिनभरि घुम्ने मात्रै के गर्ने त काम त खोजिरहेकै त छु नि ती जाइसक्यो अरूका श्रीमतीहरू महँगा महँगा साडी लगाएर माइत जान लगाइसके आफ्नो यो हालत छ श्रीमान बनाउँदालाई दिनभरि घुम्न ठिक्क छ पर्ख न हाम्रो पनि दिन आउला नि आउँछ नि दिन यसपालि त मलाई जसरी पनि साडी चाहिन्छ माइत नगएको पनि धेरै वर्ष भइसक्यो यसपालि त म जसरी पनि माइत जाने हो नरिसाऊ न मैले जागिर खाइसकेँ सबै कुरा ठिक भइहाल्छ पाउँछ जागिर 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 भन्न लागेको ती 3 वर्ष भइसक्यो पाउने कहिले होइन हेर न यसको गति दिउँसो खाएर मातेको छ होइन त बौलाइस कि क्या हो अरे यार भाइ विनोद नखाएर पनि के गर्नु यार जिन्दगीमा केही गर्न सकेन कि सालले जिन्दगी खाएरै मर्ने त भने सुन यार मलाई एउटा प्रब्लम पऱ्यो हेल्प गर्न यार भन्न के प्रब्लम पऱ्यो त्यो यस्तो सुन न मलाई एउटा साडी चाहिएको छ यार साडी तँलाई बुढीले साडी मागेर हैरान गरिसक्यो यार बुढी माइत नगएको पनि 2-3 वर्ष भइसक्यो यसपालि त जसरी पनि जान्छु भन्छ यार मैले तँलाई साडी कहाँबाट ल्याइदिने यार रसिया नै पैसा त हुँदैन मसँग के साडी कुरा प्लिज यार केही त गर्न यार ल भोलि भेट न त म प्रयास गर्छु ल बरु अहिले म जान्छु विनोद साडी ल्याइदिन्छु फटाफट ल्याइदिन्छ यार अब यही साडी लगिनुपर्छ हेलो विनोद मैले साडी ल्याइदिएको छु ल लिन आइज त्यही ठाउँमा त्यही ठाउँमा थ्याङ्क यू यार ल ल म आइहालेँ है ल ल ल ल ल साडी थ्याङ्क यू यार दोस्त तेरो गुण कहिले बिर्सिनु छैन यार अहिले म गएँ ल पछि भेटौँला मेरो त 50,000 को साडी चोरी भयो नि धोएर सुकाएको कसले लग्यो लग्यो पत्तै भएन कसले लगेछ खै त त्यति कतै पऱ्यो होला नि भुइँमा झरेको पो छ कि राम्रोसँग हेरेको हो जताततै हेरिसके कतै नै छैन भने ओए हेर न तिमीले लगाएको साडी तेरो होइन र सेम तेरो जस्तै छ है ओए मेरै त हो नि त्यो सालीले कहाँबाट लगी छे मेरै बुढाले ल्याइदिएको नि कहाँबाट ल्याउनु ल्याउँछ तेरो बुढाले अर्काको साडी चोरेर लग्ने तँलाई चोर्ने चण्डाल्ने ओए केटा त्यहाँ झगडा भइरहेछ के हो जान जान सुतान जान तपाईँहरू यसरी किन झगडा गरिरहनु भएको छ यहाँ मेरो साडी चोरेर लगेको थियो त्यसैले आफूसँग जे जति छ त्यसैमा सन्तुष्ट हुन सिक्नुहोस् अरूको देखासिकी नगर्नुहोस् भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद